हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौँ। तपाईँ हामी श्रवण गर्दै आउँदा आजको नयाँ भाग 111औं भागमा तपाईँ हामी उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, अब हामी चतुर्मास कथाको अन्त्यतिर आइसकेका छौँ। प्राय अब धेरै दिन छैन हो। अब लगभग हामीले हरि बोधनी एकादशीसम्म कथालाई श्रवण गर्नेछौँ, अथवा त्यस पछाडि गयो भने पनि हामीले कार्तिक स्नान समाप्ति पूर्णिमासम्म हामीले कथा श्रवण गर्नेछौँ। अब धेरै दिन छैन हो प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि हामीले के पुराण सुन्ने हैन, अब सुन्ने बानी परिसक्यो भन्दै हुनुहुन्थ्यो धेरैजनाले। ठिक छ, थोरैजनाले हजुरहरूले सुन्दै हुनुहुन्छ, तर धेरै भक्तिभाव र श्रद्धापूर्वक सुन्दै हुनुहुन्छ हो। किनभने सत्यको बाटोमा हामी कम नै हुन्छौँ, त्यो हामीलाई थाहा छ। त्यसैले चाहे जतिले सुनौँ तर हाम्रो कल्याण होस्, त्यही हो हाम्रो उद्देश्य भनेको। भक्तवत्सल भगवानको जय होस्। भगवानले साथ दिइराख्नु भएको छ। बिचमा कहीँ समस्या पर्छ कि भनेको थियो, अहिलेसम्म त परेको छैन। हेर्नुहोस्, भगवानले पक्कै पनि हेर्नुहुनेछ। अब हामी अगाडि बढिरहेका छौँ प्यारा भक्त भागवतहरू। हामीले नि धेरै अहम बोक्यो भने हामी पतन हुनुपर्दछ, अहङ्कारी भइयो भने हामी पतन हुनुपर्दछ। त हामीले चाहिँदो कुरामा, सही कुरामा मात्रै आफूले मसँग यस्तो छ, मसँग शक्ति छ, यति छ, उति छ भन्नुपर्दछ। चाहिँदो कुरामा हामीले भन्न थालियो भने भोलि लुपुर्या त भनेका खण्डमा छैन, जिरो भयो भने त लज्जित हुनुपर्छ। आज अर्जुनलाई यस्तै भएको छ प्यारा भक्त भागवतहरू, यस्तै भयो। त ब्राह्मण आएर भगवानका अगाडि भने यो राज्यमा त कसैले पनि मेरो रक्षा गर्न सकेनन्, म यस्तो समस्यामा थिएँ, म यस्तो समस्यामा छु। जति पनि मेरा छोराहरू अथवा मेरा सन्तानहरू अथवा मेरा छोरीहरू जो भए पनि, मेरा जति पनि सन्तान जन्मिँदैछन् ती एउटै पनि बाँचेका छैनन् आजसम्म भनिसकेपछि मेरो सन्तानको रक्षा गर्ने राजाको दायित्व पनि हुन्छ, किनभने म त प्रजा हुँ। यसरी ब्राह्मणले आएर भनिसकेपछि छेउमा अर्जुनजी हुनुहुन्थ्यो। अर्जुनजीले भन्नुभयो, ए ब्राह्मण देवता, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँका अब जन्मिएका सन्तानको रक्षा मैले गर्नेछु भनेर यसरी अर्जुनजीले वचन दिनुभयो। त्यति मात्र होइन, यदि गर्न सकिनँ भने म बरु प्राण त्याग दिन्छु, आत्मदाह गर्नेछु। त अब यहाँ के भयो त हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले श्रवण गरिसकेका छौँ। अरू बेला त बच्चा जन्मिन्थ्यो, प्राण मात्र जान्थ्यो, तर अब बच्चा जन्मिने बेला भएको थियो। अर्जुनजी जानुभयो, गएर प्रसुति गृहलाई वरिपरिबाट बाणले घेरिदिनु भयो। अब ल हेरौँ त यहाँ काल कसरी प्रवेश गरेर चाहिँ प्राणलाई लिएर जाँदो रहेछ। त त्यो समयमा त अब अर्जुनले त झन् यसरी बस्नु भएको थियो, त अरू बेला त प्राण मात्र निस्किएर जान्थ्यो, अब त शरीर नै छैन। भक्तवत्सल भगवानको जय होस्। बच्चा रोएको पनि सुन्यो। ब्राह्मण हतार भित्र गएर हेर्नुभयो, हेर्दाखेरि त अरू बेला त प्राण हुँदैन थियो, तर अहिले त बच्चै छैन, शरीर नै सशरीर नै छैन। अब त आएर अर्जुनलाई धिक्कार गर्न थाले ब्राह्मणले। ए अर्जुन, यो तिमीले बोलेको कुरा के हो? खोइ त अरू बेला त प्राण मात्रै जान्थ्यो, खोइ आज त शरीर नै छैन। यसरी सुन्ने बित्तिकै अर्जुन निशब्द हुनुभयो, भित्र गएर हतार हेर्नुभयो। अर्जुनजीले पनि सुन्नु भएको थियो, जन्मिएछ अब बच्चा भन्ने कुरा थाहा छ, सबैलाई थाहा भइसकेको थियो।
आवाज पनि सुनिएको थियो बच्चा रहेको, तर भित्र गएर हेर्दा छैन। त ब्राह्मणले अर्जुनलाई भने, महाराज खोइ त बच्चा खोइ कहाँ गयो? अब अर्जुन तिनै लोकमा बच्चा खोज्नका लागि जाने विचार गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अर्जुनजी अत्यन्त लज्जित हुनुभयो। अब अर्जुन तिनै लोकमा अब धाउँदै हुनुहुन्छ, जहाँ खोज्न लाग्नुभयो, जानुभयो, तर कहीँ पनि बच्चा भेटिएनन्। निराश भएर फर्किनुभयो अर्जुनजी। तब ब्राह्मणले अर्जुनलाई धिक्कार गरे। तब अब अर्जुनजीले यसो विचार गर्नुभयो, ल ठिकै छ, मैले अब बोलेको वचन पुरा गर्न सकिनँ भने आत्मदाह गर्छु भनेको छु, बरु प्राण जाओस् तर वचन नजाओस्। किनभने कसैलाई कुनै पनि कुराको वचन दिएको छ र त्यो वचन पुरा गरिएन भने सबैभन्दा ठुलो धर्म नष्ट त्यही हुन्छ। हेर्नुहोस्, त्यसैले आफूले बोलेको कुरा पुरा गर्नुपर्दछ। त्यसैले पुरा गर्नुपर्दछ भनेर जानिसकेपछि सोचेर बोल्नु पर्यो। फ्याट्ट जस्तो पाए त्यस्तै बोलिहाल्नु भएन होइन, जस्तो पाए त्यस्तै वचन दिइहाल्नु भएन। यस्तो दिन्छु भनिसकेपछि के दिनु पर्यो, यस्तो गरिदिन्छु भनिसकेपछि के गर्नु पर्यो। यदि गर्न सक्दैन भने अहिलेसम्म त्यसले कमाएको धर्म सबै नष्ट, काम छैन। त्यसैले यो सबै कुरालाई विचार पुर्याउनु पर्दछ। त्यसैले त बोल्दाखेरि सोचेर बोल्नु होइन, बस्दा हेरेर मात्रै बस्नु, थ्याच्च नबोल्नु, प्याच्च नबोल्नु भनिन्छ नि, हो यो कुराहरूलाई विचार पुर्याउनु पर्यो। भक्तवत्सल भगवानको जय होस्। हामीले त अब पुण्य गऱ्यौँ, मैले त यति दान गरेको छु, यति धर्म गरेको छु, यति यज्ञ गरेको छु भनेर मक्ख परेका छौँ, तर कहिले कतिखेर हामीले कसलाई झुट बोल्दैका छौँ त्यतिखेर हाम्रो पुण्य नष्ट भइसक्यो। हेर्नुहोस्, कतिखेर हामीले के गरिसकेका छौँ त्यो थाहा छैन, त्यतिखेर हाम्रो पुण्य कमी भइसक्यो। त्यसैले त बारम्बार हरेक व्रत, चाडपर्व, हरेक एकादशीमा अब पुण्य बढाउने दिन आयो है, पुण्य वृद्धि गर्ने दिन आयो है भनेर हामीले भनिराखेका हुन्छौँ। हजुरहरू समक्षमा हामीले कथा राखिराखेका हुन्छौँ होइन। अब व्रत बस्न नसकेको अवस्थामा कथा मात्र श्रवणले पनि धेरै ठुलो पुण्य मिल्छ है भनेर भनिराखेका हुन्छौँ। अब हो यस्तै यस्तै कारणले गर्दा पुण्य कमी भइरहेको हुन्छ, पाप बढिरहेको हुन्छ। अब व्यक्तिले पुण्य कमाउन चाहँदैन भने उसले पाप कमाउनु पर्यो कि होइन। अब उसले पाप घटाउन चाहन्छ भने पुण्य बढाउनु पर्यो। भक्तवत्सल भगवानको जय होस्। सबै पाप सखाप हुँदैन, तर पुण्यलाई बढाएपछि पाप कमी भएर जान्छ। हामीले यसरी बुझ्नु पर्दछ। जस्तै 75% पुण्य गरेको छ भने 25% पाप त हामीले भोग्नु त पर्यो होइन, त्यसको सजाय। तर हामीले 75% पाप गरेका छौँ भने 25% पुण्यले त हामीलाई केही पनि गर्दैन है। यो कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। त अब अर्जुनजीले यसो विचार गर्नुभयो, सबै धर्म नष्ट, ल ठिक छ, अब बाँचेर के त काम त, बरु अब मर्दिन्छु। अब मैले भनेकै थिएँ सबै धर्म नष्ट गर्नु पनि एउटा के हो, मरे समान नै हो। भोलि ठुलो दुःख पाउनुभन्दा त मैले बरु यो वचनलाई पुरा गरेँ भने मेरो झन् पुण्य बढ्छ। त अर्जुनजीले अब हेर्नुहोस्, बरु म मर्छु भनिदिनु भएको थियो नि त। यसरी हामीले फ्याट्ट बोलिहाल्नु हुँदैन कि अरू नै केही गर्छु भने भए पनि हुन्थ्यो होइन। अब मर्छु भनिसकेपछि त मर्नु पर्यो। त अर्जुनजीले अब दाउरा थुपार्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, मर्नका लागि अनि माथिबाट उँधोबाट आगो लगाएर माथि बस्न मात्र लाग्नु भएको थियो। भगवान् श्रीकृष्ण आउनुभयो र हात समात्नुभयो। भक्तवत्सल भगवानको जय होस्। त त्यो समयमा भगवान् श्रीकृष्णले सम्झाउनु भयो, अर्जुन गीताको ज्ञान त दिएको थिएँ तर ज्ञान कहाँ गयो, यसरी हुँदैन। अब त्यो समयमा पनि भगवान्ले रक्षा गर्नुभएको छ। कसको? अर्जुनको। अब अर्जुनको वचन पुरा गर्नका लागि भगवान् स्वयं लाग्नु भएको छ। हेर्नुहोस्, त्यसैले भक्तको वचन पुरा गर्नका लागि भगवान् स्वयं खडा हुनुहुन्छ। तर भगवान्लाई पनि त मान्दै गरेको हुनु पर्यो नि त होइन। दुःखमा मात्रै हामीले चाहिँ भगवान्को स्मरण गर्ने, सुखमा चाहिँ के को भगवान् भनौँ, के को भगवान् छन्, कहाँ छन् भगवान्, कता पुज्नुपर्छ भगवान्, कताबाट निक्ले भगवान्, खोइ कसलाई देखियो भगवान्, यसो भन्न थाल्छौँ। अनि दुःख परिसकेपछि चाहिँ हामीले भगवान्लाई पुकार्छौँ भनिसकेपछि हिजोको दिनमा त मलाई यस्तो लत्याएको थिइस् नि, आज मेरो शरणमा आउनु पर्यो। भगवान्ले पनि त अलिकति ढिलो गर्नुहुन्छ नि, हो फ्याट्ट बोले जस्तो हुँदैन अनि त्यो समयमा। हेर्नुहोस् है प्यारो भक्त भागवत, त्यसैले दुःखमा राम राम अनि त्यहाँबाट सुखमा चाहिँ कामै काम, यसरी त हुँदैन। सुखमा पनि राम राम गर्दै गर्नु पर्यो, काम पनि गर्दै गर्नु पर्यो, दुःखमा त छँदैछ होइन। हो यो कुराहरू हामीले विचार गर्नुपर्दछ। त त्यो समयमा भगवान् श्रीकृष्ण तुरुन्त आउनुभयो, हात समात्नुभयो, अर्जुन नमर, तिमीले म प्रति एकदम श्रद्धा गरेका छौ, मेरो विश्वास गरेका छौ, त तिमीलाई म कसरी मर्न दिन्छु, उठ। तुरुन्त निकाल्नुभयो त्यो चिताबाट र बाहिर निकालेर आफ्नो रथमा राख्नुभयो। भक्तवत्सल भगवानको जय होस्। भगवानको रथमा राख्नुभयो अर्जुनजीलाई र
अब लोकालोक पर्वत आदि घुम्दै घुम्दै नाग्दै नाग्दै अगाडि बढाउनु भयो भगवान श्रीकृष्णले। कसलाई? अर्जुनजीलाई लिएर जाँदै हुनुहुन्छ क्या प्यारा भक्त भागवतहरू, लिएर जाँदै हुनुहुन्छ। तब भयङ्कर अन्धकार ठाउँमा उहाँहरू पुग्नुभयो। घोडा पनि हिँड्न गाह्रो भयो, घोडालाई पनि हिँड्न गाह्रो भयो। तब त्यो समयमा सुदर्शन चक्रको प्रकाश भगवानले अगाडि सृजना गरिदिनु भयो। चक्र अघि अघि अब प्रकाश सर्दै हिँड्दैछ। भयङ्कर अँध्यारो थियो नि त, त्यो अँध्यारोमा त घोडा हिँड्ने कुरो भएन। त सुदर्शन चक्र छोडिदिनु हो, अगाडि अन्धकारलाई ध्वस्त बनाउँदै सुदर्शन चक्र अगाडि अगाडि प्रकाश फैलियाउँदै अगाडि बढिरहेको छ। भगवानको रथ पछि पछि अब हेर्नुहोस्, रथ अगाडि बढाउनु भयो। तब अन्त्यमा अत्यन्त दिव्य प्रकाश प्रकट भयो अगाडि गएर भक्तवत्सल भगवानको जय होस्। जहाँ भगवानकै प्रतिरूप भूमा पुरुष विराजमान हुनुहुन्थ्यो। भगवान नै हुनुहुन्छ, फेरि भगवानकै प्रतिरूप। भगवानले यो दिव्य रूपलाई प्रणाम गर्नुभयो। त्यस पछाडि तब अर्जुनले पनि प्रणाम गर्नुभयो। भूमासुरले दुवैको स्वागत गर्दै भन्नुभयो, म तिमीहरू दुवैलाई यहाँ बोलाएर दर्शन गर्न चाहन्थेँ। म त आउन सक्दिनँ थिएँ, म किन आउने? तिमीहरूलाई यहाँ बोलाएर म दर्शन गर्न चाहन्थेँ त तिमीहरू दुवैजना आयौ। यसैले मैले विप्र बालकको हरण गरेको हुँ। भक्तवत्सल भगवानको जय होस्। विप्र बालकको मैले हरण नगरेको भए विप्र ती ब्राह्मण त्यहाँ जाँदैन थिए, यो काम सबै हुँदैन थियो, अनि तिमीहरू म कहाँ पनि त आउने थिएनौ। अहिले सबै गर्ने गराउनेवाला पनि मै छु, किनभने भगवान नै हुनुहुन्छ नि त भूमा पुरुषको रूपमा। हेर्नुहोस्, अर्को प्रतिरूप हुनुहुन्छ र दुवैको दर्शन गर्न चाहन्थेँ, त्यसैले मैले यो कार्य गरेको हुँ। अब यसरी भगवानसँग त्यहाँ केही संवाद भएका छन् प्यारो भक्त भागवतहरू। त्यस पछाडि अब त्यहाँ ब्राह्मणका जति पनि बालकहरू थिए अथवा जति पनि त्यहाँ सन्तानहरू थिए, उनीहरू त्यहाँ सुरक्षित थिए। भूमा पुरुषले लगेर त्यहाँ राख्नु भएको थियो। तीहरू सबै जुन उद्देश्यका लागि लगिएको थियो त्यो उद्देश्य पुरा भइसकेपछि अब पुरा भइसक्यो मेरो उद्देश्य, मैले दर्शन गरिसकेँ, अब लिएर जानुहोस्। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, यसरी भन्नुभयो भूमा पुरुषले। त्यस पछाडि अब भगवानले हेर्नुहोस् त यहाँ पनि रक्षा गर्नुभएको छ कि छैन त? अर्जुनको त रक्षा गर्नुभएको छ, मैले भनिहालेको छु अगाडि नै कि भगवानको अनन्य भक्त भइसकेपछि कहीँ न कहीँबाट त हाम्रो रक्षा हुन्छ। यहाँ हामीले कुनै पनि चिन्ता लिइराख्नु पर्ने अवस्था त हुन्न, होइन? अब हेर्नुहोस् त यहाँनिर भूमा पुरुषले यसरी बालकहरू सुरक्षित छन्, लानुहोस् भनेर जिम्मा दिइसकेपछि उहाँहरूले लिएर आउनुभयो र जिम्मा लगाइदिनु। भक्तवत्सल भगवानको जय होस्। त अर्जुनको यो वचनलाई पनि भगवान स्वयं लागेर पुरा गरिदिनु भएको छ। मैले रक्षा गर्छु भन्नुभएको थियो अर्जुनले, त भगवान स्वयं लागेर रक्षा गरिदिनु भयो, ल्याएर दिनुभयो। ल हेर्नुहोस्, असुरहरूको विनाश भइसकेको छ। अब प्यारा भक्त भागवतहरू, यहाँ धेरै असुरहरू जो एकदम भयङ्कर भयङ्कर बलशाली थिए, एकदम ती असुरहरूले पृथ्वीमा अधर्म फैलाइराखेका थिए। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, गीतामा भनिएको छ, भगवानले भन्नुभएको छ अर्जुनजीलाई, हे अर्जुन, जब जब धर्मको नाश हुन्छ, सबै राजाहरू अधर्मी हुन्छन्, उनीहरूले पदच्युत हुनुपर्दछ। यदि त्यति गर्दाखेरि पनि अधर्म बढिरह्यो भने अथवा पदच्युत भएनन् भने स्वयं म आएर सबै दुष्टहरूको संहार गर्छु। भगवानले जुन यो वचन दिनुभएको थियो त्यो वचन उहाँले जहिले पनि पुरा गर्नुहुन्छ र पुरा पनि गर्नुभयो। अब यहाँ अगाडि मैले भन्दै थिएँ कि भूमा पुरुष भगवान नै हुनुहुन्छ, भगवान श्रीकृष्णकै प्रतिरूप हो। अब उहाँले बच्चाहरू जिम्मा दिनुभन्दा अगाडि उहाँ भन्नुभएको थियो कि असुरहरूको विनाश भइसकेको छ। अब भूमा पुरुषले नै भन्नुभयो, त्यसैले अब आफ्नो कार्य पूर्ण गरिसकेर शीघ्र फर्किएर आओ, तिमीहरू दुवै मेरै अंश हो नि त। भगवानकै अंश हुनुहुन्थ्यो भगवान श्रीकृष्ण, मेरै अंश हौ, त्यसैले फर्किएर आओ, ममै लीन हुनुपर्दछ। भूमा पुरुषले यसरी भन्नुभएको थियो। तिमीहरू दुवै नर नारायण हौ, भूमा पुरुषले यही भन्नुभएको थियो। यति भनेर मात्र अब उमेर अनुसार जो
बढेका विप्र बालक जिम्मा दिनुभएको छ यहाँ। अब 1 वर्ष 2 वर्ष 3 वर्ष हो त्यसरी अगाडि अगाडि जन्मिएका थिए नि त, कति कति उमेर पुगेका थिए, त्यति त्यति उमेरकै जिम्मा दिनुभएको छ। हामीले यसरी बुझ्नु पर्दछ। अब त्यस पछाडि श्रीकृष्ण र अर्जुन पृथ्वीमा आएर ब्राह्मणलाई मैले अघि भनिहालेँ बालकहरू जिम्मा दिनुभएका कथा प्रसङ्गहरू यहाँ छन्। यस्तै प्रकारले भगवानले दिव्य लीला गर्नुभएको छ हो। अब यहाँ भगवान सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ भगवानको 56 कोटी यदुवंशको विशाल परिवार थियो, कम्ती थियो होइन, विशाल। फेरि यो अब हाम्रो जस्तो 2-4 जनाको परिवार होइन, 56 कोटी। ल हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, विशाल परिवार थियो। ती यदुवंशी बाल विद्यार्थीहरूलाई पढाउन 3 करोड 88 लाख आचार्यहरू थिए। कति थिए? 3 करोड 88 लाख। ल हेर्नुहोस्, त्यति त आचार्यहरू मात्रै थिए, ती बालकहरूलाई पढाउनका लागि खटाइएको थियो त्यति। भगवानका 16,108 रानीहरू थिए। हामीले यो बुझिसकेका छौँ। भगवानको सामिप्य उनीहरूले पाएर अत्यन्त सुखको अनुभव उनीहरूले गर्दथे, कहिले पनि अपुग भएन। भगवानले कसैलाई पनि हेलाको दृष्टिले हेर्नु भएन। एउटालाई माथि पुर्याउने, अर्कोलाई तल झार्ने होइन, एउटालाई चाहिँ राम्रो गर्ने, अर्कोलाई नराम्रो गर्ने, यस्तो काम कहिले पनि भगवानले गर्नुभएको छैन। एकदम राम्रो गर्नुभयो, सबैलाई राम्रो गर्नुभयो हो प्यारा भक्त भागवतहरू। त्यसैले त 16,108 लाई नै उहाँले एक एकवटा घर बनाएर राख्नु भएको थियो। यी कथा प्रसङ्गहरू छन् यहाँ र सबैलाई सम्मान दिनुभएको छ उहाँले। कसैले पनि दुःख पाएनन्, खाने बेलामा खान पाए, लाउने बेलामा लाउन पाए होइन, सुत्ने बेलामा चाहिँ आफूले शयन गर्न पाए। अब खाना लाउनु होइन, आराम तरिकाले जीवन बिताउनु, सुत्न पाउनु, अब सुत्दाखेरि निन्द्रा आओस् होइन, यो सबै उनीहरूलाई पुगेको थियो। त यो गर्न अहिले कसले सक्छ? मूर्खहरू भन्छन् नि भगवानले त त्यत्रा विवाह गर्नुभएको थियो होइन। ती मूर्खहरूले भन्ने मात्र कुराहरू त्यो। कुन कारणले गर्नु परेको थियो, त्यसको कारण के थियो, अब भगवानले गर्नै पर्ने कारण के थियो, अथवा किन गर्नुभयो, अब गरिसकेपछि त्यसलाई सम्हाल्न सक्नुहुन्थ्यो हुन्न थियो, कसरी सम्हाल्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ त कहिल्यै पनि अहिले त एकैजनालाई पनि सुख दिन गाह्रो छ होइन। भने बेलामा एकातिर ठुस्छ, अर्कातिर ठास्छ। तर यहाँनिर हेर्नुहोस्, कहिल्यै पनि समस्या कहिल्यै परेन। उल्टै भगवानले चाहिँ बरु यहाँनिर रुक्मिणीजीलाई रिसाएको हेर्न चाहनुहुन्थ्यो। कोही पनि रिसाउँदैन थियो, रुक्मिणीजी त झन् रिसाउनुहुन्न थियो कहिल्यै पनि ठुलो स्वर भएर कहिले पनि बोल्नुहुन्न थियो। हेर्नुहोस् त अब कस्ती देखिन्छन् त रुक्मिणी रिसाउँदा। भगवानले त परीक्षा गर्नुभएको थियो कि थिएन? हामीले अगाडि कथा श्रवण गरेका थियौँ नि। हो यस्तो परिवार थियो हेर्नुहोस् भगवानको। त्यसैले आजभोलि हामी त कता के भन्छौँ, कसो भन्छौँ होइन, गाह्रो छ। त्यसैले अब हेर्नुहोस्, यहाँनिर भगवानको परिवारको वर्णनहरू हामीले अगाडि श्रवण गरिसकेका छौँ। सबै रानीहरू पनि भगवानको सामिप्य पाएर अत्यन्त खुसी छन्, सुखी छन्, आनन्दित छन्, आनन्दको अनुभव उनीहरूले गर्दथे। अब हेर्नुहोस्, तर प्रातःकाल जब हुन्थ्यो तिनीहरूलाई आशंका लाग्न थाल्थ्यो कि के हाम्रो स्वामीसँग अब बिछोड त हुने होइन। यो चाहिँ फेरि अलिकति शङ्का लागिरहन्थ्यो। यति मात्र हो, बिछोड त हुने होइन। गोपिनीहरूका माझमा उहाँ नाच्दा नाच्दै बिचमा अन्तर्ध्यान हुनुभएको थियो, हराउनु भएको थियो। भरे यसै गरिदिनु भयो भने त हामी बेहाल हुन्छौँ भन्ने चाहिँ घरिघरि लाग्थ्यो। कुरारी पक्षीको विकल ध्वनि जब सुन्न लागे उनीहरूले, ती पक्षीहरूसँग पनि भगवानको चर्चा गर्दथे। भगवान श्रीकृष्णका पत्नीहरू। ल हेर्नुहोस्, यसलाई भनिन्छ महिषी गीत। फेरि अब यहाँनिर कुररी नाम गरेको एउटा पक्षीको आवाज सुन्दाखेरि भाव विवल भएर उनीहरूले त्यहाँनिर भगवान श्रीकृष्णको महिमा गाएका छन्, अथवा त्यहाँनिर उनीहरूले भगवानको चर्चा गरेका छन्। अब त्यसलाई महिषी गीत भनिन्छ। र यहाँ कुररीलाई पनि अलिकति हप्का जस्तो गरेका छन्। हेर्नुहोस्, त्यो अगाडि गोपिनीहरूले हप्काएका थिइन् भमरालाई, ए भमरा तर छेउमा नआइज। त्यस्तो यहाँ अब भगवानका पत्नीहरूले भने, अरे कुररी त पनि के हामी जस्तै प्रियतमको
वियोगमा दुखी भएर विलाप गर्दैछस्? अब उनीहरू जो भगवानका पत्नीहरू त उनीहरू चाहिँ भगवानबाट बिछोडिएका त छैनन्, तर यहाँ उनीहरूलाई अलिकति डर चाहिँ के छ भने हिजो जहाँ वृन्दावनमा बस्नुहुन्थ्यो भगवान त्यहाँ छोडेर मथुरा आउनु भएको थियो, त्यस्तै त फेरि अन्य ठाउँमा कतै जानु त हुन्न। यो चाहिँ अलिकति डर थियो। सबै कुरा पुगेको थियो, फेरि सुख सुविधा सबै कुरा थियो, तर अलिकति शङ्का अलिकति डर भनेको उनीहरूलाई यो थियो। अनि कुरारी नाम गरेको पक्षीसँग उनीहरूले हामी जस्तै अब प्रियतमको वियोगमा दुखी हुन खोज्दैछस् कि अथवा दुखी भएकी छस् कि भन्दै उनीहरूले चाहिँ त्यो दुःख भए जस्तो अनुभव उनीहरूले गरिराखेका छन्, तर दुःख त छैन। के तँलाई पनि निन्द्रा लाग्दैन? निन्द्रा लाग्दैन? हामीलाई त निन्द्रा त लाग्छ, तर बिहान बिउजिसकेपछि चाहिँ हामीलाई अलिकति खटपटी के हुन्छ भने हामीलाई समस्या भनेको त्यही हो, बिछोड पो हुन्छ कि भन्ने समस्या मात्रै हो। अरू त सबै कुरा ठिक छ। यसरी कराएर हाम्रो प्रियतमको निन्द्रा भङ्ग नगर। बिहानै आएर कुरारी नाम गरेको पक्षी कराउँदो रहेछ के। अनि हाम्रा प्रियतमको निन्द्रा भङ्ग नगर, ए कुरारी किन कराउँदैछस् बाहिर? यसरी एक रानीले हाँसलाई देखेर फेरि भनिन्, त्यो समयमा कुरारीलाई भनिन् है, कुरारीलाई पनि भने। फेरि एउटी रानीले हाँसलाई देख्ने बित्तिकै भनिन्, ए हाँस आऊ आऊ, तिमी श्रीकृष्णका दूत हौ, दुध पिउँछौ नि दुध होइन? ए हाँस लाउ दुध पान गर होइन, राजहाँस आऊ दुध पान गर, श्रीकृष्णको चरित्रको वर्णन गर। अब वर्णन गर्नुपर्दछ भगवान श्रीकृष्णको चरित्रको। यसो गरियो भने हाम्रो सारा पापहरू नाश हुन्छ, हामीलाई राम्रो हुन्छ, हाम्रो जीवन सुधार हुन्छ। त्यसैले भगवानको चरित्रको वर्णन गर, श्रीकृष्णको चरित्रको के गर? वर्णन गर। यस प्रकार जस्तो प्रेमी विरहीलाई सारा जगत प्रियतम जस्तो नै लाग्दछ। जो प्रेमी विरही छ नि, यो सारा जगत उसका लागि त प्रियतम नै जस्तो लाग्छ हो। त्यसै प्रकार भगवानका पटरानीहरू भगवानको चर्चा पक्षी आदिसँग गर्दथे। प्यारा भक्त भागवतहरू पक्षी आदिसँग, चराचुरुङ्गी आदिसँग भगवानको रूप सुधाको वर्णन गर्दथे, भगवानले गरेका कर्महरूको वर्णन गर्दथे। श्रीकृष्ण भगवानमा यस प्रकारको अनन्य भाव भएकोले यी रानीहरूलाई परमपद प्राप्त पनि भयो। अन्तिममा गएर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, न अन्य इति अनन्य। जब भगवान श्रीकृष्णलाई प्राप्त गरे त्यस पछाडि अरूतिर उनीहरूले आँखा उठाएर हेरेनन् होइन। जस्तो दोस्रो पति उनीहरूले चाहेनन् कि परम पतिलाई प्राप्त गरिसकेपछि अरू पति किन चाहियो हो। भगवानका भक्तहरू यस्ता हुन्छन् प्यारा भक्त भागवतहरू, र त्यस्ता दुष्ट व्यक्तिहरूसँग सम्बन्ध जोड्दैनन्। सम्बन्ध जोडे पनि राम्रा होइन, सही मार्गमा अगाडि बढेका भगवानका भक्तहरूसँग उनीहरूले केही नाता सम्बन्ध गाँस्लान्, यो अलग कुरा हुन्छ। किनभने जस्तोको सङ्गत गर्यो नि आफू त्यस्तै बनिन्छ। जैसा रङ्गत जैसा सङ्गत वैसा रङ्गत भन्छ नि, एउटा हिन्दीमा उखान पनि छ। त्यसैले हामीले सङ्गत गर्नुपर्दछ त के को? सही व्यक्तिको। बालबच्चाहरूले पनि नि खराब सङ्गतमा पऱ्यो भने उनीहरू बिग्रिन्छन्। अब घरमा चाहिँ पूजापाठ गर्ने वातावरण बनेको छ, घरमा यसो बिहान बेलुका भए पनि घन्टी बज्छ, किर्लिङ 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 घन्टी बज्छ, यसो भगवानका आरतीहरू हुन्छ भने बच्चाको त्यो कलिलो दिमागमा त्यो आरती उनीहरूले टिपिसकेका हुन्छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उनीहरूलाई थाहा भइसक्छ कि मेरा बुवा आमाले यो कर्म गर्नुहुन्थ्यो, भगवान मान्नुहुन्थ्यो, मैले पनि मान्नु पर्दछ। त त्यो भइसकेपछि उसले सही मार्गलाई पक्रिन्छ। भोलि खानपान आचरण सबै कुरालाई उसले सुधार गर्न सक्दछ। अब हामीले लतो छोडिदिउँ, हामीले केही पनि गर्न छोडिदिउँ, यो केही पनि होइन भन्नतिर लाग्यौँ भने यो समस्या भनेको हामीले नै उत्पन्न गराएको हो र हामी नै पछुताउनुपर्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले भगवानको परम पदमा हामी पुग्नु छ भने अथवा भगवानको चाहिँ धाममा हामी पुग्नु छ भने हाम्रा सन्तति आदि पनि सुधार हुनुपर्दछ।
हामी पनि सुध्रनु पर्दछ, हामीले गरेको कर्म पनि सही हुनु पर्दछ, अनि नै हामीलाई राम्रो हुँदै जान्छ, नत्र कहाँ राम्रो हुने होइन। अब मैले त चाहिँ यति दान गरेको छु नि आज भनिन्छ क्या, दान गरिसकेर आएर नि मैले यति दान गरेको छु भनेर भनिन्छ। दान गरे अनि आएर यसरी फुइँ लडायो, हेर्नुहोस्। त्यसै कारणले गर्दा यो मैले यति दान गरेँ उति दान गरेँ भन्नुभन्दा पनि वर्षक यो चाहिँ नभनेकै राम्रो जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो त आफ्नो कुरा हुन्छ, यहाँ मैले कसैलाई फोकस चाहिँ गरे होइन। फेरि यो गुरुले यसो भन्नुभयो, पौडेल गुरुले यसो भन्नुभयो, अरू गुरुले यसो भन्नुभयो नभन्नु होला, यो आफ्नो आफ्नो भाव हो, त्यो तपाईँहरूको कुरा हुन्छ। चाहे दान गरेको चर्चा गर्नुहोस्, चाहे दान गरेको चर्चा नगर्नुहोस्, तर यति हो कि रिसारिसी कोहीबाट हामीले गर्नु हुँदैन होइन। ती गुरुले त यसो भन्नुभयो, यी गुरुले त यसो भन्नुभएको थिएन भनेर चाहिँ हामीले नभन्नु। फेरि त्यो आफ्नो कुरा हो। त आफूले काहीँ दान गरिन्छ भने मेरो नाम उच्चारण नगरिदिनु होला भन्नु सकियो नि होइन। मलाई त हजुरहरूले त्यही भन्नुभएको छ, मैले त कहिले उच्चारण गरेको छैन। हामीलाई पनि हजुरहरूले दान दक्षिणा पठाउनु भएको छ होइन, अलिअलि अब धेरै, अब जति सक्नुहुन्छ त्यति पठाउनु भएको छ नि। हामीले माया होइन, हामीलाई दिनुहोस् भनेको छैन होइन। कुरा त्यो हो। यसो भगवान्लाई फुलपाती चढाइदिनु होला, आफूले गरेको दैनिक पूजामा चाहिँ हामीले पठाएको केही रुपैयाँ पैसा लागोस्, तपाईँलाई दक्षिणाको स्वरूपमा हामीले पठाएका छौँ भन्नुहुन्छ, पठाइराख्नु भएको छ नि। मैले यहाँ नाम उच्चारण गरेर बताएको छैन, हजुरहरूले त्यही नै भन्नुहुन्छ। तर यहाँ हजुरहरू जतिले पठाउनु भएको छ फेरि हजुरहरू सबैलाई थाहा छ। फेरि मैले नाम उच्चारण गरौँ कि नगरौँ भन्दाखेरि म सोध्छु नि त सबैलाई प्रायः होइन। सोद्धाखेरि होइन उच्चारण चाहिँ नगर्नु, काहीँ सोध्नै पर्दैन, हजुरहरू आफैले त्यसै भनिराख्नु भएको छ, नगर्नु उच्चारण नगर्नु भनिदिनु भएको छ। मैले उच्चारण गरेको छैन होइन। जति सक्दो थोरै धेरै अब जति हुन्छ आफ्नो भाव आफ्नो श्रद्धा हो। एउटा यज्ञ हो नि त यो पनि। हजुरहरूले 4 महिनाभरि कथा सुन्नुभयो, यो कथा सुनेको के हो, यो यज्ञ हो। यज्ञ त दक्षिणा बेगर अपूर्ण नै हुन्छ हुन त होइन। कुरा ती कुराहरू पनि छन्। यो आफ्नो इच्छाको कुरा हुन्छ यहाँनिर, कसैले कसैलाई कर लगाउने कुरा हुँदैन। र मैले भनिहालेँ आफूले गरेको दानको चर्चा चाहिँ नगर्नु कि। त्यतिखेरै आफूले दान गरेको चर्चा गर्नुभयो भने मजा लिनुभयो, चर्चा गरिसकेपछि त मजा आयो नि त, ओहो त्यसलाई मैले सुनाउन पाएँ भन्ने मजा आयो। ए सबैले सुने मैले दान गरेको, आफूले अलिकति छाती ठुलो बनाउन पाइयो, त्यतिखेरै त पुण्य सक्यो कि सक्यो। अब तपाईँले दान गर्नु सक्यो। तर तपाईँले दान गर्नुभएको छ, गुप्त दान गर्नुभयो भने त्यो दानको गुप्त दानको धेरै ठुलो महिमा छ र मैले बताएको हो। अब मैले भनिहालेँ नि, यहाँ कोही रिसाउने काम चाहिँ हुँदैन। फेरि रिसाउनु चाहिँ नरिसाउनु होला कोही पनि। यहाँनिर नि अलिकति हामी भगवान्का भक्तहरू भएर रिसारिस गरियो भने चाहिँ यो आफै पतन भइन्छ, बिस्तार बिस्तार पतन भइन्छ। एकैचोटि त पतन भइँदैन कि, बिस्तार बिस्तार पतन भइन्छ कि। त्यसैले हामीले रिसारिस चाहिँ कहीँ पनि गर्नु हुँदैन। प्यारा भक्त भागवतहरू आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्नुपर्छ। क्रोध गर्दा सही ठाउँमा गर्नुपर्दछ होइन। आफूले खराब ठाउँमा पो क्रोध गरिँदैछ कि, खराब व्यक्तिसँग पो क्रोध गरिँदैछ कि, त्यो विचार गर्नुपर्दछ कि। सबैभन्दा ठुलो कुरा भगवान्ले पनि त क्रोध त गर्नुभएको छ, तर कहाँ गर्नुभएको छ भन्दा दुष्टहरूसँग गर्नुभएको छ होइन र। अब कंससँग लडाइँ गर्दाखेरिको समयमा के हाँसी हाँसी क्रोध नै उत्पन्न नभइकन त्यतिकै त मार्नु भएको होइन होला भगवान्ले होइन। भगवान् श्रीरामले अब रावणलाई मार्दाखेरि अलिअलि त आफूमा थोरै क्रोध त चाहियो होला, साहस त चाहियो होला। अब त्यो क्रोध भगवान्ले ऋषिहरूसँग होइन सन्तहरूसँग गर्नुभएको थियो भने त्यो क्रोधले आफै नाश हुनु पर्थ्यो, भाश्राप पर्थ्यो। त्यो क्रोध पनि सही ठाउँमा गर्नुपर्छ भन्ने कुरा यो हो। र हामीले त्यो क्रोधलाई पनि सही प्रयोग गरियो भने त्यसले हामीलाई फाइदा दिन्छ भन्ने कुराहरू पनि छ नि। काममा क्रोध नभई पनि हुँदैन, तर धेरै भयो, त्यसको गलत ठाउँमा प्रयोग भयो भने त्यसले त हामीलाई बिगार्ने हो। सही ठाउँमा प्रयोग भयो भने त त्यसको पनि काम छ नि त। अब हामी गृहस्थ धर्ममा छौँ, हामीमा काम वासना उत्पन्न भएन भने त्यो गृहस्थ धर्म अगाडि बढ्छ त? हो बढ्दैन नि त। हुनुपर्दछ तर सही ठाउँमा हुनुपर्दछ, कम्ती हुनुपर्दछ, ठिक्क हुनुपर्दछ। अब हामी गृहस्थी हौँ, हामीमा काम नै उत्पन्न हुनु हुँदैन, काम वासना नै उत्पन्न हुनु हुँदैन भनेर कसैले बोल्दैछ भने त्यो पनि गलत हुन्छ। फेरि
किनभने गृहस्थी धर्मलाई यो अपनाएको छ, श्रीमान श्रीमती छन्, अब काम वासना नै उत्पन्न गर्नु हुँदैन भनिदियो भने त कहाँबाट छोराछोरी हुने भोलि? यो सबै कुराहरू विचार गर्नु पर्यो नि। हो साधु सन्त सन्यासी आदिमा हुनु हुँदैन काम वासना, त्यो भयो भने उपतित हुन्छ होइन। जसले म विवाह नै गर्दिनँ भनेर बस्नु भएको छ, हामी त अब गृहस्थ धर्ममा भएका मान्छे। जसले विवाह नै म गर्दिनँ, म बाल ब्रह्मचारी हुँ भन्छ, अनि उसले चाहिँ फेरि काम वासना आफूमा उत्पन्न गराउँछ भने ऊ चाहिँ छिटै पतित हुनुपर्छ। हेर्नुहोस्, गृहस्थ धर्मको त यो नियम नै त्यही हो नि। सन्तान जन्मिनु पर्यो, अनि गृहस्थ धर्ममा हामी आइसकेपछि अब मैले भनेकै छु अगाडि, देव ऋण, ऋषि ऋण, पितृ ऋण, यी 3वटा ऋणहरू हुन्छ। हाम्रा सन्ततिहरू भएनन् भने पितृ ऋणबाट हामी पूर्ण उऋण भइसकेका हुँदैनौँ। सन्तान हामीलाई चाहिन्छ होइन। यी धेरै धेरै कुराहरू छन् नि। अब सन्तान भएर अथवा नभएर पनि हामीले गर्नुपर्ने कार्यहरू धेरै छन् के। ती सबै कुराहरू गरियो भने हामीलाई राम्रो हुन्छ। अनि मैले भनेकै छु, काम, क्रोध, लोभ, मोह हुन्छ। अब लोभ पनि हामीले गृहस्थ धर्म पालना गरेका छौँ, अलिअलि लोभ भएन। अब व्यापार गरेका छौँ, अब हामीले ठग्दै नठग्नु, ढाँट्नै नढाँट्नु भनिन्छ नि। अब 20 रुपियाँमा सामान किनेको छ, मेरो त दाम नै 25 रुपियाँ परेको छ भनेर 30 रुपियाँमा नबेचिकन त 10 रुपियाँ फाइदा आएन आउँछ। किनभने 10 रुपियाँ पनि फाइदा नलिकन बेच्यो भने त के आफूले त सेवा गरेर बसे पनि त आफ्नो चाहन पाल्नु पर्यो, परिवार पाल्नु पर्यो होइन। घरमा व्यवहार पनि चलाउनु पर्यो। 25 रुपियाँको सामानलाई 30 रुपियाँमा बेच्दा थोरै नाफा खाँदा त पाप भएन नि। किनभने आफूले कर्म गर्नु पर्यो नि। कर्म गर, कर्म, तर अधर्म चाहिँ नगर। कर्म गर, सही कर्म गर, सही काम गर, सही तरिकाले व्यक्तिलाई धेरै नठगिकन सरल तरिकाले काम गर, त्यो धर्म हुन्छ। हो, हामीले पनि कथा भनेका छौँ होइन, कथा सुनाएका छौँ हजुरहरूलाई, हामीले मागेका छैनौँ। अब हामीले दिनुहोस् दिनुहोस् यताउता हरेक कुरा यति दिनै पर्छ भन्न थाल्यो भने त्यहाँ पाप भयो, फेरि त्यो धर्म भएन। तर यो त हामीले धर्म गरेको, यो त हामीले धर्म गरेका छौँ। हजुरहरूले सुन्नुभयो, पुण्य कमाउनु भयो, हामीले भन्यौँ पुण्य कमायौँ, यसमा के छ? लिनु न दिनु केही पनि छैन। हो, यो कुरा हो। त्यसैले यहाँनिर भगवान् श्रीकृष्णले हेर्नुहोस् त, अर्जुनलाई हरेक ठाउँमा बचाउनु भयो कि भएन? बचाउनु भएको छ नि त। यो सबै कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ, पहिले जान्नुपर्ने हुन्छ प्यारभक्त भागवतहरू। त्यत्तिकै हामीले खराब व्यक्तिसँग क्रोध गर्न पुग्यौँ भने हामी नाश हुन्छौँ। खराब व्यक्तिलाई आरोप लगाउन सही व्यक्तिलाई आरोप लगाउन पुग्यौँ भने हामी फेरि पतित हुनुपर्दछ। कसैको कुरा हामीले सुन्न तर्फ लाग्यो भने हामी पतित हुनुपर्दछ। पहिले आफूले जाँच्ने हो, पहिले आफूले विचार गर्ने हो। अरूले त जे पनि भन्छन्, अरूले त जे पनि कुरा लगाउँछन्, तर आफू सही हुनुपर्दछ। आफू सही भइसकेपछि कहीँ पनि डराइँदैन कि। किन डराउने? गल्ती गरेको छैन भने डराउने कुरो हुँदैन। प्यारभक्त भागवतहरू सही ठाउँमा आफूले साहस देखाउनु पर्दछ होइन। धर्मको नाश हुँदैछ त अब हामी त सहनशील हो, चुप लागेर बस्छौँ भनेर हातमा दही जमाएर बस्दा हुन्छ? प्रतिकार गर्ने ठाउँमा त प्रतिकार गर्न सक्नु पर्यो नि होइन। उठ्न सक्ने ठाउँमा, लड्न सक्ने ठाउँमा लड्न सक्नु पर्यो नि, अनि त धर्मको रक्षा हुन्छ। अब हामीले चाहिँ अरूले पेल्याछन्, हामी चुप लागेर बस्यो भने त अनि त्यो त झन् अधर्म भयो। आफूसँग शक्ति छ, सामर्थ्य छ, भगवान्ले भन्नुभयो नि श्रीकृष्णलाई होइन। त्यहाँ भगवान्ले लडाइँ नगराउँदाखेरि पनि त हुन्थ्यो नि त धर्म रक्षाका लागि। भगवान्ले गराउनु भयो कि भएन? लडाइँ गराउनु भयो, तर सही तरिकाले गराउनु भयो, सही हिसाबले, त जित पनि भयो, अधर्मको नाश भयो, धर्मको जय भयो कि भएन? हो, यो सबै कुराहरू हामीले विचार गर्नुपर्दछ। हामी त धर्म मान्ने मान्छे चुप लागेर बस्नुपर्छ, धर्म पेलिरहँदाखेरि पनि, धर्मको नाश भइरहँदाखेरि पनि चुप लागेर बस्नुपर्छ भन्न थाल्यो भने चाहिँ गयो फेरि। अनि हो त्यहीँनिर फेरि अधर्म सुरु भयो। यो कुरा हो। त्यसैले हामीलाई चाहिन्छ गुरुको ज्ञान चाहिन्छ, गुरु चाहिन्छ हामीलाई भन्ने कारण पनि यही हो। प्यारभक्त भागवतहरू हुन त सही हिसाबले हामी अगाडि बढौँ, हाम्रो कल्याण हुन्छ नै। अब विशेष ज्ञान गुणका कुराहरू पनि हामीले सुन्नुपर्दछ। अब कथाहरू पनि हामीले श्रवण गरिराखेका छौँ। दशम स्कन्द हामीले आज सक्दैछौँ। भोलिदेखि हामीले एकादश स्कन्दमा प्रवेश गर्दैछौँ र एकादश र द्वादश अब 2वटा स्कन्द छ। दिन पनि धेरै छैन, मैले बताइहालेको छु हजुरहरूलाई। हेर्नुहोस्, यसरी भगवानमा चाहिँ अब भगवानका रानीहरूको एकदम प्रेम थियो। मैले बताइहालेँ, प्रेम त थियो, नहुने भन्ने त कुरै भएन।
र अन्तिममा भगवानका पत्नीहरूले पनि परमधामलाई प्राप्त गरे, उनीहरूले भगवानको धामलाई प्राप्त गरे। यसरी यहाँनिर 10औं स्कन्धको 90 अध्यायसम्म हामीले कथा श्रवण गरिसकेका छौँ। 90 अध्याय आज समाप्ति भएको छ। अब एकादश द्वादश मैले अघि भनिसकेको छु, जुन महत्त्वपूर्ण अब ज्ञान गुणका चर्चाहरू छन् र भगवानले कसरी परमधाम जे आफ्नो लोकमा फर्किनुहुन्छ, आफ्नो धाममा फर्किनुहुन्छ, ती कथाहरू पनि रहेका छन्। भगवानले दुष्टको संहार त गरिसक्नु भएको छ, आफूले गर्ने कार्यहरू गरिसक्नु भएको छ। अब उहाँ जाने प्रक्रिया अगाडि बढेको छ, हामीले श्रवण गर्दै अगाडि बढौँ। अन्य कथा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।